Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal versus Thailand ko FIFA friendly June March ko FIFA window antargat 24 March ma hudai cha. So without wasting any time, let's get started. First ma dui ta team lai compare garda khiri, national team lai compare garda khiri, first kura auncha FIFA ranking ko. So Thailand ko FIFA ranking ko kura garda khiri, Thailand 112 sthan ma cha ra Nepal 168 sthan ma cha. Yo hisab le hamile nikai nai ramro competition aune wala cha Thailand ko tarf bata. Second kura auncha league ko, Thailand ko league Nepal ko bhanda nikai nai utkrishta cha. So tesma pani ramro competition aunu sakcha Nepal ko lagi, ramro player haru chan Thailand ko squad ma. Squad ko kura garda khiri, Thailand ko squad ma दुई जना प्लेयर्स इन इन्टरनेशनल लीग खेल्ने, जसमा एक जना लेस्टर सिटी मा आबद्ध छन् भने अर्को कावास्की जापान मा आबद्ध छन्, र नेपाल को कुरा गर्ने हो भने किरण चेमजोङ माजी एफसी मालदीव्स बाट खेल्छन्, रोहित चन्द जाकर्ता बाट, र अनन्त तामाङ अस्ति भर्खरी स्पेङ्गल एफसी मा आबद्ध भएर गेम सकेर भर्खरी नेपाल आइपुगेका छन्, र अर्को कुरा गरौँ हेड कोचको कुरा गर्ने हो भने हाल थाइल्यान्डको हेड कोच एलेक्जेन्ड्रे पोलकिङ छन्, जसको नेतृत्वमा या भनौँ जसको अन्डरमा थाइल्यान्डले 8 गेम खेलेको छ, जसमा 6 जित र 2 ड्र गर्न सफल भएको छ भने विन पर्सेन्टेज 75% छ, र अब्दुल्ला अल्मुताइरीको अन्डरमा नेपालले टोटल 13 गेम खेलेको छ, जसमा 5 जित 2 ड्र र 6 हार बेहोर्नु परेको छ, जसमा नेपालको विन पर्सेन्टेज 38.5% छ भने नेपाल र थाइल्यान्डको लास्ट जब हेड कोचहरू आउनुभयो एलेक्जेन्ड्रे पोलकिङ र अब्दुल्ला अल्मुताइरी, त्यस पछाडिको रेकर्ड हेर्ने हो भने नेपालले निकै नै बलियो प्रतिद्वन्द्वीहरूसँग खेलेको छ, जसमा इराक भयो, अस्ट्रेलिया भयो या भनौँ ओमान भयो, बलिया टिमहरूसँग नेपालले 100 माथिको फिफा ऱ्याङ्किङ रहेको कन्ट्रीहरूसँग आफूभन्दा बलियो प्रतिद्वन्द्वी भारत जस्तो देशहरूसँग गेमहरू खेलिराखेको छ भने थाइल्यान्डले इन्डोनेसिया, त्यसपछि भियतनाम, सिङ्गापुर जस्तो प्रतिद्वन्द्वीहरूसँग गेम खेलेको छ. सो विन पर्सेन्टेज फिफा ऱ्याङ्किङले खासै फरक नपार्ला, तर थाइल्यान्डले नेपालको लागि कम्पिटिसन भने निकै नै राम्रो कम्पिटिसन गर्नेछ, र अपकमिङ एसियन कप 3rd राउन्ड क्वालिफिकेसन्समा जुन हाम्रो ग्रुप छ त्यो ग्रुपको स्ट्रक्चर हेर्ने हो भने पनि इन्डोनेसिया, त्यसपछि कुवेत र जोर्डन छन् जुन हाम्रो लागि निकै नै बलिया प्रतिद्वन्द्वी हुन्छ. यसको लागि थाइल्यान्डसँगको गेम निकै नै राम्रो साबित हुने, राम्रो प्र्याक्टिस हुने, र खेलाडीहरूले आफूले आफूलाई एक्जामिन गर्नको लागि एकदमै राम्रो ठाउँ भएको कारणले गर्दा आई थिङ्क दिस गेम वुड बी भेरी फ्रुटफुल फर अस. सो आशा गरौँ नेपालले 3rd राउन्ड क्वालिफिकेसनबाट एएफसी एसियन कप क्वालिफाई गर्नेछ, र हिस्ट्रीमा फर्स्ट टाइम एएफसी एसियन कप नेपालले खेल्नेछ. आशा गरौँ नेपालले फिफा ऱ्याङ्किङमा पनि सुधार गर्दै जानेछ, र थाइल्यान्डसँगको गेममा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नतिजा आफ्नो पक्षमा पार्न सफल हुनेछ. आजको लागि पनि भिडियो यति नै. च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. वान टिम वान गोल, जय नेपाल.